नहीं लाग्छ अलि लाउनु पर्छ जानु होइन हेलो मन्सा कस्तो हुँदैछ रमाइलो छ थाहा छैनौ नि हामी वन्डरफुल फन्टास्टिक अरु के शब्द आउँछ त्यो विशालसँग विशालले भन्छ विशाल सर कस्तो हुँदैछ एकदम ठिक छ कति टाइम लाग्दो रहेछ यहाँ चाबेलबाटै आउनु खोइ कति लाग्छ मैले याद गरिनँ यार गरी हेर्दै आए अब हाम्रो एकदम यहाँको स्पेसल क्यारेक्टर ए राम्रो आयो यो चाहिँ बाटोमा भेटेको एउटा साथी मात्रै हो होइन यसलाई चाहिँ इग्नोर गर्नुहोस् अब यहाँ हाम्रो मुभीको हिरोइन चाहिँ दिप्ती च्यानल दिप्ती के भन्न चाहन्छु एकछिन ओके ओके म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि आउनु यो ठाउँमा एकदम राम्रो छ होइन हिँड्न सक्नुहुन्छ मर्न सक्ने छुट्टै कुरा हो होइन अझै स्यासा गरी हिँड्न सक्नु अनि कति कुन ठाउँ हो यो यो चाहिँ बाबा रामदेव बाबा रामदेव हेर्नुहोस् गाइज बाबा रामदेवको आश्रममा आउँदै हुनुहुन्छ उहाँ होइन ओहो हाम्रो मुभी किन इन भएन भनेको त आशिषजीलाई आशिष के हो यस्तो यो कस्तो हुँदैछ म बिर्सिसकेको थिएँ के थकाइ लाग्यो होइन ब्याग किन भारी भयो भनेको ब्रेक साइड गाइज हट अट्याक आउँछ ठाउँमा है हेलो हेलो नाही यतिकै Yes, dude. चाहिँ सजिलो हुन्छ होला नि सौभाग्य सबलाई भयो एमडी को हाँ wait.
कुन ठाउँबाट आउनुभयो हजुरहरू काठमाडौँ कुन ठाउँ ए कतिजनाको टिम आउनु भएको छ ए जय होस् पानी भन्दा त्यो राम्रो नि त गाइस अब अगाडि चाहिँ अर्कोपट्टि देखो गाइस यहाँ भिडियो भइरहेछ वो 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 Looking beautiful, fantastic, wonderful. कुन बेला काम लाग्ने हो पिक्चर राम्रो छ कि ओहो एमडी तिम्रो हातको अब मलाई देऊ हो र ए स्टडीको लागि हो हजुर स्टडीको लागि हो र स्टडी त लाइभ छ ओहो कस्तो दामी भन्नुभयो एकछिन है तपाईँको भाइहरूको स्टडी कस्तो छ भनेर पनि त्यो पनि स्टडी हो नि त दामी मेरो युट्युबमा 5 मिलियन भ्युज छ ए सब्सक्राइबर भन्नु पर्ने भ्युज भनेपछि केही थाहा छैन खाना पाउँछौ होटेलमा अर्डर गर्नुपर्छ ए होटल छ तपाईँको होटल छ ए तपाईँको घर चाहिँ कता अनि हामी त तपाईँको छोराछोरी जस्तो होटलमै जानुपर्छ त ए होटल त्यहीँ छ तपाईँको घरमा आयो भने चाहिँ भात खान दिनुहुन्छ कि नै ए होइन न आफ्नो छोराछोरी जस्तै गरेर ल हामी आउनेछौँ है त एकछिन ओहो खतरा
गाह्रो भएको औ म तिमीलाई लग्छु औ हात दिन्छु म तिमीलाई गाइस एउटा बिस्कुट खाइहालौँ त कति खानुपर्ने है हैन कति कुट अब क्याल्सियम भएको निकाल्नु त मलाई सेन्ड गर्नु होला क्याल्सियम पनि क्याल्सियमको ताकेर कस्तो भुज्री टुक्रा भएको छ यार कति टाइम भयो टाइम नि हेरौ 1:30 भयो 2 बज्यो यहाँबाट तिमीलाई आज बिहानसम्म पनि म जान्छु कि जाँदैन थाहा छैन डाप जाऊ Hey guys, hey.